गाइज मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ र आजबाट म अहिले हल्का छुट्टै तरिकाले भोइस ओभर गर्न गइरहेको छु यो मैले अहिलेसम्म ट्राई गरेको छैन र मैले यो फर्स्ट टाइम गर्दै गएको छु त्यसैले तपाईँहरू डिसएपोइन्ट हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ त्यही माथि मैले सोलो भर्सेस स्क्वाड खेलेको छु र तपाईँहरू डिसएपोइन्ट हुनुहुन्न भन्नेमा कुनै दुई मत छैन जस्ट किडिङ 10 किल हानेको छु मैले 10 किल 10 किल हान्नु कुनै ठुलो कुरो होइन त्यही पनि पेकाडोमा मात्र वास्तवमा भन्नुपर्दा एकदम सानो कुरो हो त्यो गेम जित्नु चाहिँ ठुलो कुरो हो र कसरी गेम जित्ने भन्ने कुरो म सिकाउन गइरहेको छैन मैले यो गेममा चाहिँ कसरी हट ड्रपमा जित्ने भन्ने कुरो चाहिँ हल्का टिप्स ट्रिक्स दिनेवाला छु र मैले गेममा के गरेँ भन्ने कुरा चाहिँ बिहाइन्ड द सिन जसरी नै वा त्यो मान्छेले त्यो बेलामा मैले के सोचिरहेको थिएँ भन्ने तरिकाले चाहिँ बताउन गइरहेको छु अब यो यसरी भन्दाखेरि के हुन्छ भन्ने कुरो अब कस्तो लाउँछ हजुरहरूलाई फिडब्याक आफ्नो कमेन्ट सेक्सनमा दिनुहोला र हल्का ट्रिक दिन चाहन्छु हजुरलाई कि सुरुमा स्टार्ट कसरी गर्ने र पहिलो टिप्स के हो भन्दाखेरि सबैभन्दा पहिलो जाने जुन चाहिँ अभियस जस्तो कुरो हो तर मेन कुरो चाहिँ त्यही हो सबैभन्दा पहिला नत्र उनीहरू सँगसँगै झर्नुपर्छ म सबैभन्दा पहिला झरेँ यहाँ त्यही भएर गन पनि पाएँ कुन गन पाएँ सर्ट गन अब अर्को त अटोमेटिक गन पाउँछु होला नि भनेको के पाएँ भयो दुइटै जे नपाइयोस् भनेर कामना गरिन्छ त्यही नै पाइन्छ सुरुमै भनेपछि यो सबैभन्दा वर्स्ट ड्रप भन्ने मैले सोचिरहेको थिएँ तर मलाई के थाहा थियो र मैले 10 किल हान्छु भन्ने त्यसपछि त्यो मान्छे तल ग भनेर तल गएँ मान्छे देखेन मैले सायद अर्को मान्छे देखेँ त्यसलाई ठाउँको ठाउँ नकानिदिएँ र यसले मलाई सर्टगन हान्यो भने चाहिँ मलाई पनि सर्टगन हान्ने इच्छा जागेर हान्ने कि त एकै सर्टमा डाउन अब आफूलाई ड्यामेज गरेपछि रिस उठिहाल्छ फिनिस हान्न मन लागिहाल्छ त्यसलाई फिनिस हानिदिइसकेपछि हल्का लुट्थेँ मैले अब लुट्दा लुट्दै के भयो भन्दाखेरि अटोमेटिक गन पाएँ अब अटोमेटिक गन पाएपछि त फेरि संसारै जित्छु जस्तो फिलिङ आउनु थाल्छ यसो वरिपरि लुट्दै थिएँ अब मैले सायद त्यो मान्छे लुड्किरहेको देख्छु छाती समात्दै लुड्किरहेको हुन्छ कतातिर अब त्यो लुड्किरहेको मान्छेलाई यसो सर्ट लिएको स्कोपिङ बटनले काम गर्दैन कहिलेकाहीँ पसिना आयो भने काम गर्दैन क्या अब गएर त्यसलाई फिनिस हान्ने अब चाहिँ यतातिर त्यति मान्छेहरू मैले सुनिनँ किनकि उनीहरू अरू ठाउँमा मसँग डराएर गएको थिएँ अब हामी त्यता जान्छौँ अब यहाँ मैले भर्खरै साउन्ड सुनेर अब झ्यालबाट हेरेको एउटा मान्छेले आनन्दले टिभी लिएर रहेछ अब यसलाई के थाहा यसको पछाडि त्यसलाई मैले पार्कमा हिँडे चाहिँ नगरेँ नेपाली इङ्ग्लिसमा वाचन्द पार्क हुन्छ जुन भनेको एकदम सजिलरी नखाने भन्न खोजेँ मैले चाहिँ जुन एकदम हरिबली रङ भयो भनिदिउँ अब यो सबै मैले वान टेकमा गर्ने कोसिस गरेको छु जुन चाहिँ मैले भने नि सबैभन्दा मेरो फर्स्ट एटेम्प वान टेक भोइस ओभर भनेर भनेको थिएँ अब तल गएको दुईजना मलाई पुस गरिरहेको रहेछन् एउटै स्प्रेमा आधा घन्टा पनि टस गरीमा दुईजनालाई खाइदिएँ र टोटल 27 बुलेट्समा तिनजना टोटली डाउन हानिदिएँ मैले र अघि मैले नगरेकोलाई फिनिस पनि हानिदिएँ अब मेरो 6 किल भइसकेको थियो र हल्का हल्का साउन्ड मलाई अलिक टाढाबाट पनि आइरहेको थियो अब मेरो यति लुटले त मैले अब स्क्वाडहरू भ्याउन सक्दिनँ हुन त मसँग 7K थुप्रै भइसकेको रहेछ मैले ख्याल गरेको रहेनछु र हल्का लुटपाट गर्दै गर्दै बट आएको थियो त्यही भएर मैले कट गरेको रहेछु भिडियो बटलाई मारिदिएँ तर सायद यो बट थिएन होला किनकि यसले 25 जति त क्रस रुको एमो बोकेर हिँडेको थियो मान्छेले के गर्छन् यहाँ क्रस बोक्यो हेर्नु 25 बोकेर हिँडेको थियो अब यहाँ मैले मान्छे खोज्छु आवाज आएको छ मान्छे देखिँदैन छतमाथि पनि आवाज होइन यो र जमिनमा पनि छैन कहाँ गयो भने मान्छे भेटिँदैन कहाँ गएछ भन्नलाई चाहिँ अब त्यही अब मैले त्यसलाई मारे बेला आउनुपर्छ अब यताबाट मलाई साउन्ड आयो भनेपछि म अब भर्याङ चढेर माथि जान्छु माथिबाट तल रहेछ भने पनि अब यहाँ ठ्याक्क माथि हान्न गाह्रो हुन्छ भनेर चढ्दै थिएँ पछाडिबाट ढाडा गोली हाने पिठ पे मार्ता है भनेर म भित्र छिरिहालेँ भित्र छिरेर सबैभन्दा पहिला मैले अब भएको एउटा फर्स्ट एड किट लगाएँ अझै आवाज आउँछ न माथि छ न तल छ यो कहाँ छ भनेको नभन्दै माथि र तलको बिचैमा रहेछ हजुरहरूले अब एकैछिनपछि देख्नुहुन्छ यो कहाँ रहेछ र यो पोजिसन मलाई अहिलेसम्म थाहा थिएन यो एकदम वर्ल्डको बेस्ट क्याम्पर होला मलाई यस्तो खतरा पोजिसन थाहा रहेछ अब राम्रोसित
फुटस्टेपले अब ठाउँ पत्ता लाउन नसक्ने भनेको त अब एउटा राम्रै क्याम्परको निशानी हो नि. मैले यसो यता हेरेको त मान्छे त त्यस्तो ठाउँमा बसे न माथि न तल. फुटस्टेप पनि तल गाउने तर मान्छे चाहिँ तल छैन भनेको अब यो यता नउति भने जस्तै ठाउँ रहेछ यो. त्यसलाई मारिसकेपछि अब म अरूलाई मार्नतिर लागेँ. कोही छ कि भनेर एकचोटि प्रोन गरेँ. फुटस्टेप लिएको है साथीहरू, यो वास्तवमा मैले चाहिँ अब फुटस्टेप लिँदा लिँदै लिँदा लिँदै लिँदा लिँदै मैले मान्छे उता सिधा अगाडिबाट आएको जस्तो लाग्यो होइन. त्यही भएर म तलतिर गएँ. अब यसलाई फिनिस गर्ने सोच थियो होला सायद मेरो त्यति बेला चाहिँ. अब जाँदा जाँदै अब त्यो बाटोमा कसैले मेरो किल खाइदियो. मैले त्यो किल खानेलाई नि नखाइदिएँ. अब हेरेको एउटा मान्छे दौडिरहेको रहेछ. अब यसलाई फिनिस गर्दाखेरि त्यो मान्छे मिस भयो तर कोही बात छैन. त्यो साइडबाट पिक गर्दा हामी गएको छ तर मैले अहिले पिक गरेँ भने त्यो जस्तो बेकुप मुभ अरू कुनै पनि हुन्थेन. त्यसैले मैले क्यारेँ थाहा त्यहाँबाट तु भागेँ. ग्रेनेड फाल्छ र म तु भाग्छु. अब यहाँबाट भागिसकेपछि अब आफूलाई किल लिनलाई हतार भए पनि नभए पनि त्यहाँबाट पिक गरेर हामीले गल्ती कहिले नगर्नु होला भनेको मैले फर्स्ट स्टेप सुनेर यता हेरेरै छु. यो मान्छेले मलाई धन्न मारिसकेँ. म भागेँ. त्यति बेला भाग्नु नै सबैभन्दा राम्रो कुरो हो. यो सबै टिप्स हो है साथीहरू, हजुरहरू पनि सोलो भर्सेस स्क्वाड हेर्नुभयो भने. अब मलाई थाहा थियो कि अब त्यसले मैले त्यसको हेल्थ एकदम कम गर्दै आएको थिएँ र त्यसैले मलाई मार्न आउँदैन, पुस गर्दैन, त्यसले रिभाइभ गर्छ. त्यही भएर मेडकिट लाउने बित्तिकै म फेरि अब त्यसले रिभाइभ गर्न नभ्याउँदै पुग्छु कि भन्ने सोचेर जान लागेको. मलाई त्यो अगाडिको घरमा हल्का हल्का साउन्ड आयो. यो जुन चाहिँ घर छ नि त्यसको साउन्ड आयो र त्यसमा खुट्टा देख्यो भनेपछि मलाई दुईवटा मान्छे एउटै ठाउँमा छन् जस्तो लागेन. त्यही भएर मैले सिधै पुस गरिनँ र मैले जे सोचेको थिएँ त्यही नै भयो. एउटा मान्छे यता र एउटा मान्छे यता दुई ठाउँमा बसेका थिए र दुइटैलाई मैले खाइदिएँ. यसरी नै पेकाडो मैले पेकाडोमाथि राज गरेँ. ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ.